ल हामी चाहिँ अहिले थर्पुबाट मिलुङ झर्नाको लागि चाहिँ गाडीहरू तयार परिसकेको छ। हामी कतिजना भने 4-5 जना छौँ। ल ल पिउनु सर चाहिँ फर्किनु हुने रहेछ होइन। हामी नफर्किने देखाइदिनु न अर्जेन्टिनाको ए अर्जेन्टिना गाडी चाहिँ यहाँ मर्मत गरिँदैछ। के यसको नानीसा फुटेको छ अरे यो गाडीको, नानीसा फुटेको छ अरे यो गाडीको भनिदिनु त। यो क्लचको यक फेर्नुपर्छ तपाईँको, अनि अगाडिको डिस्प्याड ब्रेक जान्छ अगाडि। ए म त नानीसा पो फुट्यो कि भनेको त होइन फेरि। ल हामीले चाहिँ सकिसक्यौँ यहाँनिर गाडीहरू सबै। हामी जाने ल ल आउँदै गरौँ ल हुसेनजी। लु घुमाउँ त घुमाउँ निकालिदिँदैछ है हुसेनले चाहिँ मेरो गाडी। अब मिल्यो पानी पायो त म लाइन उहीँ आइज म झोला निकाल्दै गर्छु। खानाको पैसा कति भयो हाम्रो? दिएको थिएन। 2टा मासु खाना, एउटा सादा अनि एउटा रेड बुल होइन हुन्छ। अरे यो त स्ट्रिङ ऊ पनि आएछ त। के हो पेट्रोलको दाम घटेछ नि खतै। यहाँ छ पैसा। लो सोल्टी हिँडौँ। हल्लोस् क्या गर्ने हा यसले त ढाल दिएर सकायो। अब ल हिँडौँ ल ल हामी घरकोबाट हिँड्यौँ। अब हाम्रो चाहिँ टार्गेट मिलुङ झर्नाको छ है। तर पानी आज अलिक साथ बेला जस्तो छैन, मौसमले पनि पानी परिरहेछ। बर्बाद सोल्टी त निकै रन्केर बसेको छ। भाइहरू चाहिँ यहाँ वेट गरिरहेको रहेछ। कहाँबाट के बनाइदिनु ल सोल्टीहरू हिँड्नु सक्छ। अर्जेन्टिना फ्यान 0 पोइन्ट चाहिँ यो हो। 0 पोइन्टदेखि यहाँ बाइकहरू छ। अब चाहिँ अफरोड बाटो जानुपर्ने हुन्छ। हामी जाउँ सोल्टीहरू हिँड्यौँ। अब हामी पनि लाग्यौँ। अब त्यो अफरोड अझै लाग्छ समय चाहिँ। यो त नलाउँदा नि हुन्थ्यो होला, क्यामेरा गरेर वाक्कै लाउँछ मलाई। हामी भित्रैबाट जाने भयो। गम्बुट लगाएको छु मैले चाहिँ। सोल्टीहरू जाँदैछ। यो भित्रको बाटो नि ठिक थिएन पो कि क्या हो। ठिक छ वान वे रहेछ। बाटोमा हिँड्दा एउटा फाइदा छ नि बेटा। भन् त पछाडिबाट आएर गाडीले हान्ने डर। यहाँ चाहिँ गाह्रो छ है बाटो यस्तो छ। उसको चाहिँ गोल्डन बुट छ, मेरो चाहिँ फेरि छुई सक्दा दाग लाग्ने जुत्ता छ र गाह्रो छ दर्शकबिन। यही हो यहाँको सबैभन्दा अप्ठ्यारो बाटो, अरू त ठिक छ। ल अब भयो। यहाँ पारी चाहिँ कस्तो दामी छ रहेछ। यहाँ पानी परेर टक्कसँगले रोकिएपछि चाहिँ हेर्नु त गाई उयो पारी दामी गोबाल देखिरहेछ आज। ल हामी चाहिँ यहाँनिर बाटो बिर्सेर अन्तै ठाउँ आइपुग्यौँ। अनि आएर चाहिँ अब यहाँ कहाँ जाने भनेर हामी सल्लाह गर्दैछौँ। बाटै अल्लमल्ल पर्यो। पोराको बाटो अर्कै बाटो गयो यार आज। उयो हो यो पारीको उयो बाटो चाहिँ हो कि। हामी चाहिँ अहिले बाटो बिर्सेर कता आइपुगेको छौँ। यहाँ मिलुङ झर्ना कता हो? यो बाटो गयो भने पुग्छ। ए लु धन्यवाद। हामी हेर्नु न बाटो बिर्सेर यता आइगयो छ कि। अनि हजुरी बाख्रा हेर्दै कतिवटा छ हजुरको बाख्रा?
बेच्नु पनि हुन्छ ए अहिलेको केटाहरूले नि सोध्यो यहाँ उता जानेले ए ल ल धन्यवाद बाजे मिलुङ झर्ना हिँडेको तल कता पुगेछ नि त यहाँ चाहिँ झर्नु पर्ने जोइ साहबले बाटो देखाएको कता जङ साहबले ए तर धेरै हिँड्नु परेन ऊ यहाँ के ऊ भइरहेछ है यहाँ कस्तो खोलाल्दैछ यार खोलाले मिलुङ झर्नामा लगभग आइपुग्नु भन्दा हुन्छ यहाँ तलतिर गाडीहरू राखेर यहाँ माथितिर थोरै हिँड्नुपर्छ ल आफ्नो आफ्नो पारामा छौँ यहाँ पार चाहिँ क्रसर छ अनि काम चाहिँ धमाधम हुँदै रहेछ ल हामी चाहिँ यहाँ नास्ता सस्ता खान्छौँ अनि मैले चाहिँ यो गम्बुट लगाएको थिएँ क्या अफ रोड थियो र अनि यो जुत्ता लाउँदैछु अब ल मुख पुरा गरम भइरहेछ अब चाहिँ हामी झर्नातिर लाग्यौँ त्यहाँ सरसामानहरू सबै तयार पाऱ्यौँ खानेकुराहरू म चाहिँ भेज फुकाल्दिएको गरम भयो नि त त्यही भएर टोल्टीहरू चाहिँ अगाडि लागिरहेको छ हामी चाहिँ पछाडि छौँ यहाँनिर चाहिँ हल्का बाढी आएछ नि त अनि यो घर पनि लगभग झनै जोखिममा पार्ने रहेछ हामी झर्ना पुग्न केही समय मात्रै लाग्छ टोल्टीहरू चाहिँ गइसकेको छ ल साथीहरू चाहिँ हल्ला गर्दै जाँदैछ है सोल्टीहरू चाहिँ हो म त खाली भए हामी मिलुङ झर्ना प्रवेश भइसक्यौँ गाइजहरू ल मिलुङ झर्ना देख्न सक्नुहुन्छ अलिकति चाहिँ देखिन खाली सक्यो माथिको भिड देख्न सक्नुहुन्छ ढुङ्गाको चट्टान ल जय साहब यहाँ बिन्दासमा छ है आज मिलुङ झर्ना ल हामी चाहिँ प्रवेश भइसकेको छौँ कि पोहोर चाहिँ पानी थिएन अनि यसपाल चाहिँ मौसमले साथ दिइरहेछ नि त पानी अगाडिदेखि परेको कारणले यहाँनिर झर्नामा चाहिँ पानी रहेछ पोहोर चाहिँ हामी आउँदा सानो थियो है एकदम मजा आइरहेछ आज हामीलाई चाहिँ देख्न सक्नुहुन्छ मिलुङ झर्ना हो जय साथ एकदम बिन्दास छ बिरुवाङ पनि ल मिलुङ झर्ना चाहिँ यस्तो हामी यहाँनिर हो नि ल यहाँनिर चाहिँ पोहोर चाहिँ हामी आउँदा योहरू चाहिँ बनाएको थिएन यहाँ चाहिँ निर्माण गरेको थिएन अनि उहाँतिर पनि निर्माण गरेको थिएन अहिले चाहिँ निर्माण पुरा गरेको रहेछ एकदम दामी बनाएको रहेछ है झर्ना नि यस्तो बवाल देखिरहेछ आज हामी चाहिँ मिलुङ झर्ना घुमिसकेर अब जानु लागेको सोल्टी जय साहबहरू हुनुहुन्छ यहाँ छ मेरो बाइक चाहिँ कहाँ गयो केटाहरू जय साहब लो हिँडौँ यहाँ सेल्फी स्टिक लाग्यो कि लागेन ल के हो हामी चाहिँ घर लाग्यौँ यस्तो स्लो गर्दा त म लडी पो जान्छु यहाँ भिडियो कैद पो छ त फेरि